हालेको नि पैसा चढ्या One, two, three, go. हेलो गाइस स्वागत छ तपाईहरु फेरि हाम्रो नयाँ च्यालेन्जमा आज हामीले टक्क के रे यो करेन्ट र त्यदिन सस ल्याएको छौं हैन टक्क चिज छ हाम्रो म्याङ्गो जुस छ अनि त्यसपछि अब हाम्रो जो हार्स लास्ट हुन्छ त्यसलाई चाहिँ के हो हाम्रो ब्यास यो के रे टुसर हाल्नु पर्छ यो भिनेगरलाई चाहिँ 2 बिटको हैन जो हार्छ त्यसले चाहिँ यसको टुसर हाल्नु पर्ने हुन्छ जो लास्ट हुन्छ फर्स्ट र सेकेन्डमा मतलब भएन मै हुन्छ ताजा अब त्यही हो स्टार्ट गरौँ ल 3 2 2 1 go नहीं बोटे हाल्छ नहीं बिस्तारै खान शिट म्यान हानी खानु पर्छ जसरी भयो नि होला गनिनु भयो कस्तो पिरो भएछ सब पिरो हालेको नि ना सुट नसु के हो भने खै बौ लाग्यो यसलाई पैसा चढ्या न मलाई मेरो फर्स्ट टाइम मलाई हाँसिरहेछ लिम्बू केला हेर्छ भनेर पैसा चढ्या है गाइस बाइ द वे वी अल आर सिंगल हो बिस्तारै खाइ त अरु जे पनिसमेन्ट त्यो त कम्प्लिट गर्नुपर्छ हाल्ने मै हाले पनि गर्छु मजा भएन अब बोला न तँ लास्ट हुने होस् तँ भिडियो खान्छ थाहा भएन त्यो वाला हुन्छ नि तेरो ब्रेस्ट सेन्स वाला छ त इफ दिस इज पार्ट अफ योर कन्टेन्ट एन्ड आई डोन्ट वान्ट टु बी पार्ट अफ योर कन्टेन्ट भन्नु मलाई किन यसो रामेन च्यालेन्ज गरेर यसको बुढा बुढा पनि होइन कि बुढा केटी चाहिँ तेरो बुढी अनि केही त राम्रै पो छ त है त्यसको त कुन चाहिँ म थाहा छैन तपाईँ के थाहा सम्हाल्नु सकेछ है हेरे तिमीहरू मलाई धेरै हालिदिस् जस्तो लाग्यो अस्ति पिरो छ लास्ट पिरो छ कमेन्ट लगाएर तँ खाने दिने गरेर मलाई धेरै भयो जस्तो लाग्यो त नखाएपछि त्यो लाग्छ नि बोटे देख्छ त्यसो बिस्तारै खान तँ जिताउन आएको त हामी होइन आफै जित्नु आएको होइन अर्कोको लास्ट भोटे भइसकेको छ गाइस फर्स्टसँगमै सेकेन्डमा फर्स्ट टाइम च्यानलमा आएको फर्स्ट टाइम हाल्नु होइन म फर्स्ट हुँदै त मेरो फर्स्ट टाइम भयो मलाई कस्तो हाँस उठिरहेछ खान त्यसलाई बोल्न दियो अरू बेला हात देखान्छ आज चम्का देखायो चार खाउँदै यिनीहरूले चाहिँ अनि त्यो त चटपटी खाइन त हजुर भिनेगर छान्नु खानुहुन्छ नि त्यो सँग फर्स्ट टाइम फर्स्ट भएको खा मलाई भेट्न सक्छ सदिने गेम खान नपिरो नसम्झे होइन तर्साउने समय त्यही त कमेन्ट भएको छ पिरो भएपछि के गेम खानु खानु चाहिँ गुलियो भएको छ नि होइन होइन पिरो भएको सेम हो
अलि खानु त खायो पिरो भयो टरेको कसो निक्लियो त्यसमा चाहिँ 100 लाख एम हामी राख्दछौँ हैन 100 लाख एम भने हामी अर्को पटक त्यसलाई काटेर सुँगुर खानेछौँ हामी सुँगुर माछा भात चाहिँ यस गाइस मैले सुनेको सुँगुर खाने रेलमा जान्छ त पक्कै नर्गमा जान्छ यसले त पकाइरहेको थिएन 2 केजीको एकले खानलाई सुँगुर स्टोरी त्यसको अझ उसको त आफ्नै मित्रलाई काटेको छैन के भन्नु बिस्तारै खा चाहिँ खा ल गाइस मैले चाहिँ सकेको छु अब यो मैले त्यो उसको पासमा जतिखेर सक्छ त्यो दिएको लागि हैन मैले धेरै चटपटी खालेको अघि यसको घरमा एक बाटा चटपटी हामीले पनि खायो 3 जना खायो हैन म सबैले धेरै ए समय पनि खायो मैले पानी धेरै खाएँ नि त चटपटी चटपटी खान खायो भनेर हैन हा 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 कस्तो राम्रो म बुझेर खान्छ टेकिला सर्ट मैले पनि यति राख्दिएँ ल नखायो यति खानु अगाडि ठ्याक्कै पनि बागी हो त्यसो नभन्ने यार यति धेरै छ अब भोटेर 2 मिनेट खाएन भने झन् जति मिनेट पनि त्यति एक सर बढाउँदै जाने त्यस्तो हुन्न है भाइ पिरो छ क्या छिटो खा न भिडियो राम्रो भइसक्यो मेरो के हार मान्दियो अहिले नै यो मान हो कस्तो धेरै भयो क्या भिनेगर चाहिँ जसले खाने हो तैँले तर दुईजना खाने म खुद्रा छ अब लामो लामो सास लिएर खान्छु प्रोफेसनल इटर जस्तो कि पहिलाको च्याम्पियनहरू हुन्छ नि भिनेगरले खान्छ गाइस हैन टक्क तरिकाले आज तैँले सोचे भन्दा अति ढिलो खायो म नखानु भयो पुग्यो भन्नु त पुग्यो ल खाइदिउँ मैले भाइ अनि गियो भन्छ त्यो हाम्रो बजेट अनुसार पनिसमेन्टको लागि यो भएको छ हामीले सोच्यो 100 हाल्नुहोस् तर एक बिलको भुल हामी चाहिँ 200 बोल्नु छ यो 100 हान्छ गाइजले नो पर्सेन्ट भनेपछि त के भइसक्यो नि झन् 100 घटाइदियो अचार खान न पिरो भइरहेछ क्या अनि झन् तेरो यो अम्लीले झन् त्यो रोक्छ नि त यस पछि पिरो र अमिलोले फेरि मेरो जिब्रो जली भन्ने लाग्छ के टेस्ट नआइदिएर क्या जिन्दगीभर त्यसो गर्न खाइदियो गर्न खाइदियो खाइरहेको छु अनि मैले जित्नेवाला थियो होइन तर के भयो भने अघि मैले चटपटी धेरै खाएँ नाइदिए खानु नाइदिएन सबै खाइदियो म खान्छु आइदियो छ्या तँ अमिलो खानुपर्छ चुपै होस् अघि हामी पनिसमेन्ट भनिसकेको चाहिँ के त हुँदैन नि यसले त्यो साइड इफेक्ट त पार्दैन नि पर्दैन एकछिन दुःखमा पहिला तैँले चटपटेमा खाने यही त हो नि ए चटपटीमा यति धेरै अमिलो खाँदैन नि त यो भन्दा बढी हुन्छ के भने होइन चटपटी अमिलो हुनु त्यो आरा खाएर चाहिँ त्यो रक्सी खाएको जस्तो भयो चाँडो गर्न सट्टै खा क्या झन् हामी जान दिँदैन ठिक खायो छ्या साँच्ची क्या भिनेगर खा कि नाच तेरो बाबा तेरो निकै साल गाइदिनु त ला अब म खान्छु है साँच्ची खाने पर्छ भनेको एकछिन लोक अघि दिन चाहिँ हामीले जो गर्ने आज हो भने त 200 त 100 घटा सामान म गरे हामी 200 हाल्नु भन्छ ल है सेकोले त 400 हाल्नु मन खाना छिटो सट्टै हुनु पर्यो कोटे त्यस्तो नगर्न 1 2 3 अलि बजे दे यो जिरो म सास फेर्न गएर यहीको साथ गाजा आज हाम्रो गोटेको अन्तिम सब्सक्राइब हुँदैछ नि भाइ छ्या कस्तो कस्तो त्यो एसिडिक क्या त्यो एसिड डाइरेक्टली स्वात्दै गयो क्या 200 त 100 घटाइदिएको भयो खुसीमा सँगै म अब मैले त्यो उसको जस्तो क्या
त्यतिखेर बेस्ट फ्रेन्ड्सहरू जस्तै अब बेस्ट भएको एम्बुलेन्स बोला भन्छ अनि त्यसपछि त्यहाँबाट के भन्छ अनि त्यो केटीले चाहिँ पानी दे भन्छ अनि होइन पानी खानु हुँदैन ग्यास्ट्रिक हुन्छ अनि मजा गर्ने हो गाइस होइन तर कस्तो भयो क्या स्वाट्टै मजा गर्ने कि मजा लिएला हैन रिस मेरो जिब्रै पोल्यो खान नाटन अमिलो पिरो गुलियोको त्यो उयो मिक्स भयो क्या हैन गुली That's called a cocktail. हैन धेरै कुरा भयो बाबा गाइस अब अर्को च्यालेन्ज आउँछ ईश्वर च्यालेन्ज 100 एम लाइक छ अर्को वान आउँछ गाइस ल टाटा बाइ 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 बाइ